नियमाले दुई हजार बाहुन्न यो निर्माण भएपछि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति भन्ने निर्माण भएको थियो त्यो व्यवस्थापन समिति मार्फत परेको मर्काका बारेमा समस्याका बारेमा उहाँहरूको विषय थियो यो मध्यवर्ती क्षेत्रका कारणले गर्दा त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जनताहरूले आफ्नो घरको आँगन भत्किँदाखेरि आफ्नो घरको पिँढी भत्किँदाखेरि खोलामा गएर चारपाती बालुवा ल्याए ल्याएर पुनर्निर्माण गर्नका लागि पनि मध्यवर्ती क्षेत्रको अनुमति यदि अनुमति प्राप्त नहुँदाखेरिसम्म त्यो घरको आँगन टाल्नका लागि पनि समस्या त्यति मात्रै होइन सभामुखमा हुँदै एक ट्र्याक्टर बालुवा लिनका लागि आफ्नो पालिकाभित्रको क्षेत्रमा विकास निर्माणका सन्दर्भमा काम गर्न आफ्नो पालिकाभित्रको गिटी बालुवा ढुङ्गा निकाल्नका लागि पनि बाह्र जिल्लाको आधाबारमा पुगेर अनुमति लिएर आएपछि मात्रै कर तिरेर आएपछि मात्रै सभामुख महोदय अनि एक ट्याक्टर बालुवा छिक्न पाउने त्यो अनुमति प्राप्त हुने यस प्रकारको अप्ठ्यारो आफ्नो जमिनमा आफ्नो जग्गा धनी पूर्जा भएको जमिनमा घर निर्माण गर्नका लागि एउटा खाबो गाड्न एउटा पिल्लर गाड्नका लागि पनि अनुमति राष्ट्रिय निकुञ्जको लिनुपर्ने त्यहाँका जनताहरूलाई त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा राष्ट्रपति को हुन्छ प्रधानमन्त्री को हुन्छ मन्त्रीहरू को हुन्छ यसमा धेरै सरकार रहेनछ त्यहाँ के विषय सरकार छ भने वार्डेन को आउँछ त्यस कारण वार्डेन आतङ्कबाट त्यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यहाँका जनताहरू अहिले पनि प्रताडित हुनुपर्ने त्यहाँ वन्यजन्तुबाट एक प्रकारले आक्रमणको निशाना परिरहनु पर्ने यो लामो समयदेखिको यो समस्यालाई अब अन्त्य गर्नुपर्छ मैले जनताले यो विषय बताइदिँदाखेरि मैले थप अध्ययन पनि गरेँ असाध्यै आजको दिनमा पनि त्यहाँ एक प्रकारले भन्यो भने आर्मीको शासन वार्डेनको शासन त्यहाँ रहेको छ रहे सामान्य सभामुख महोदय म नेपाल सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु कि यो मध्यवर्ती क्षेत्र वास्तवमा भन्यो भने आवश्यक छैन यो खारेजी गर्नुपर्छ र राष्ट्रिय निकुञ्जको सीमाको हेरफेरको लागि पनि हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम एक सय असी बाबिम विशेष संसदीय समिति बनाइनुपर्छ पटक सदन बस्दा दस लाख रुपियाँ हाराहारीमा खर्च हुने भनेर पत्र पत्रिकामा आएको थियो सरकारले कर्मचारीलाई तल खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो दस लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ के करदाताको पैसा त्यति सस्तो छ आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र मलाई निकै अचम्म लागेको छ यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइ नै रहेछ यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ कसरी पचेको यो हामीलाई गल्तीलाई गल्ती बनाऊ सुधारौँ सदन र मन्त्री परिषद जम्मा दुईवटा निकायबीच समन्वय गर्न नसक्ने हामी ठुलो परियोजनामा धेरै मन्त्रालय र निकायबिच समन्वय झन् कसरी होला आज म यो हाउसमा तिन दिन पहिला आउँदाखेरि यहीँबाट मलाई यो अख्तियारको बत्तिसौँ वार्षिक प्रतिवेदन दिएको थियो यसो हेर्दै गएँ बिहानपल्ट अख्तियारमा न्युजमा आयो कि प्रिन्टिङ प्रेसको जुन मुद्दा छ चा, मुद्दा चलायो अख्तियारले धडौटी माग गरे विभिन्न कुराहरू त्यहाँ देखे बिचरा तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बयानसम्म लिएको मैले पाएन सभामुख महोदय त्यस्तै गरिकन हिजो यही बजेट बनाउने क्रममा लिक आउट गर्यो विदेशीलाई अर्थ मन्त्रालयमा लग्यो भन्थे आज कारवाहीमा खरदार सुब्बा परे योजनाकारहरू एकजना पनि परेको छैन सभामुख महोदयहरू हिजोको सरकारले सात दिनमा विदेशी कम्पनीलाई दियो तर अहिले यो सरकारले त्यसलाई रद्द गरिकन अर्को कोसिसमा लागिराखेको छ यदि गलत हिजोको सरकारले गरेको छ भनेदेखि कारबाही गर्नुपर्छ नङ्गो झार पार्नु पर्छ होइन भनेदेखि ठुला पार्टीहरूले जे जे गर्यो तीका नेताहरूलाई माफी र तामिलीमा मुद्दा राखेर रा। जाने हो भनेदेखि यो कति दिन चल्छ सभामुख महोदय यही दिनको लागि यो व्यवस्था आएको हो भनेदेखि मलाई भन्नु केही छैन सभामुख महोदय धेरै कुराहरू देशमा भइराखेका छन् विभिन्न मुद्दाहरू परिरहेको छ खरब खराबका ललिता निवासदेखि आइराखेका छन् पार्टीका ठुल्ठुला नेता पर्छ कारवाहीमा भनिकन डरले कति दिन अख्तियारले खुट्टा कमाउने